हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा। यद्यद्धीदृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय। प्यारे भक्त भागवतहरू, श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 106 मा उपस्थित भइसकेका छौँ। त यस्ता प्रकारले यहाँ कथा श्रवण गर्दै आउने क्रममा वेदव्यासजीले राजा जन्मेजयलाई जुन कथा प्रसङ्ग श्रवण गराउनु भएको थियो त्यही कथा प्रसङ्ग जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राखेका छौँ। हामीले यहाँ च्यवन मुनि जो दृष्टिविहीन बन्नुभयो कसको द्वारा भन्दा सुकन्याद्वारा। त उनै च्यवन ऋषिसँग सुकन्याको विवाह भएको छ। सर्यातीकी छोरी हुनुहुन्थ्यो, सर्याती राजाकी छोरी हुनुहुन्थ्यो सुकन्या। त वेदव्यासजी भन्नुहुन्छ, गते राजनी साबाला पति सेवा परायणा बभुव च तथाग्निना सेवने धर्म तत्परा। त यस्ता प्रकारले पिता सर्याती आदि परिजनहरू अब विदा भएर विवाह गराइदिएर विवाह भइसकेपछि अब सबै फर्किए आफ्नो ठाउँमा। प्यारे भक्त भागवतहरू, त विवाह भयो, विवाह गराएर परिजनहरू सबै फर्किए। च्यवन मुनिसँग विवाह भएपछि अनि राजकुमारी सुकन्या आफ्ना पतिको सेवामा समर्पित भइन्। पतिद्वारा यहाँनिर आराधना गरिएका जोगार पत्य दक्षिण आवाहनीय अग्निको सेवामा पनि उनी जुटिन् भनेर हिजो हामीले यहाँ भनेका थियौँ। प्यारा भक्त भागवतहरू, त यस्ता प्रकारले अब यहाँ अगाडि गएर यहाँनिर भन्दै हुनुहुन्छ, नित्य पति सेवालाई नै सर्वोपरि कर्तव्य ठान्ने ती सुन्दरी सुकन्याले अनेक थरी फलफुल एवं कन्दमूल वनबाट ल्याएर आफ्ना पतिलाई अर्पण गर्दथिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त यस्ता प्रकारले सेवा गरिन्। पतिव्रता सुकन्याले शीतकालमा आफ्ना पतिलाई तातो पानीले नुहाइदिएर मृग चर्म ओढाई पवित्र आसनमा विराजमान गराउँथिन्। फेरि पतिका सामु जौ तिल कुश जल भरिएको कमण्डलु राखेपछि बिन्ती गर्दै भन्दथिन्, हे उत्तम मुनि, अब हजुरले नित्य कर्म गर्नुहोस्। किनभने उहाँले त आँखा देख्नुहुन्न थियो। नित्य कर्मका लागि त अब सबै सामग्रीहरू त ठिक पारिदिनु पर्यो नि त। त सुकन्याले प्रत्येक दिन यो कार्य गर्दथिन्। ल हेर्नुहोस् है, अब च्यवन ऋषिको नित्य कर्म पुरा भएपछि सुकन्याले हातमा समातेर च्यवन मुनिलाई उठाउँथिन् र कुनै आसनमा वा बिस्तारामा लगेर बसाउँथिन्। किनभने अब आँखा देख्नुहुन्न थियो। ल हेर्नुहोस्, त्यस पछाडि पतिव्रता राजकुमारी सुकन्याले पाकेका फल राम्ररी तयार गरिएको निवार धानको जो भात हुन्छ चामल हुन्छ प्रसाद आफ्ना पति च्यवनलाई टक्र्याउँदै भोजन गराउँथिन्। फेरि अब यसरी भोजन गरी पति तृप्त भएको जानेपछि सुकन्याले आधारपूर्वक आचमन गराउँथिन्। अब चुठाउनु पनि त पर्यो, गाह्रो छ सेवा गर्न त। किनभने एक त वृद्ध तीमाथि अन्धा अथवा दृष्टिविहीन हामीले भन्नु पर्यो हैन यसरी भन्दाखेरि। त त्यस पछाडि निकै सम्मानका साथ उनलाई पान र सुपारी टक्र्याउँथिन्। त मुख शुद्धिका लागि पान सुपारी ग्रहण गरेका आफ्ना पति च्यवनलाई सुकन्याले सुन्दर आसनमा बसाउँथिन्। त्यस पछाडि पतिसँग आज्ञा लिएर आफ्नो शरीरको प्रसाधन सामान्य पतिव्रतोचित श्रृङ्गार गर्दथिन्। ल हेर्नुहोस् है,
प्यारो भक्तभागवतहरू आफूले पनि फलाहार ग्रहण गरेपछि पतिको नजिकमा गएर विनम्र भई भन्दथिन्, हे स्वामी, हजुरको कुन आज्ञा मैले अब पालन गरौँ, ल बताइ बक्सियोस्। हजुरको सम्मति छ भने म पाउ दबाउँछु। यसरी पति सेवा परायणा सुकन्या सधैँ पति सेवामा जुटिरहिन्। सायंकालको होम सकिएपछि सुन्दरी सुकन्या कोमल र गुलिया फल ल्याएर पतिदेवलाई टक्र्याउँथिन्। त्यसपछि पतिको आज्ञा अनुसार प्रेमपूर्वक पतिको भोजनबाट बचेको आहार ग्रहण स्वयं गर्दथिन्। भोजन गरेपछि उनले सुको मलुवा सुख स्पर्शदायक विस्तार तयार गरी प्रेमपूर्वक मुनिलाई सुकला गराउँथिन्। ल हेर्नुहोस् है प्यारा भक्तभागवतहरू, त पति विस्तारमा शयन गरिसकेपछि सुकन्याले उनका पाउ दबाउँथिन्। त्यसबेला कृष्णधरी सुकन्याले आफ्ना पतिसँग कुलीन नारीहरूले पालन गर्नुपर्ने धर्मको विषयमा जिज्ञासा प्रकट गर्दथिन्। प्यारो भक्तभागवतहरू, रातको समयमा पाउ दबाउँदै गर्दा आफ्ना पति चेवन मुनि निधाएको थाहा पाएपछि उनकै पाउमा शिर राखेर शयन गर्दथिन्। त्यसैलाई सिरानी बनाउँथिन् अनि त्यही शयन गर्दथिन्। ग्रीष्म ऋतुको समयमा आफ्ना पति चेवनलाई बसेको देखेर सुन्दरी सुकन्याले ताड पत्रबाट बनेको पंखा डुलाई शीतल हावा प्रदान गर्दै पतिको सेवा गर्दथिन्। हेमन्त ऋतुमा मुनिका सामु सुकेका दाउराको आगो बाली बारम्बार के हजुरलाई यसबाट सुख प्राप्त भएको छ भन्दै प्रश्न गर्दै तातो तातो हुने गरी आगो बाल्दिन्थिन्। यसरी सेवा गर्थिन्। सुकन्या सधैँ प्रातः ब्रह्म मुहुर्तमा उठ्थिन् र उठेर जल अंखोरा अनि लोटा आदि पात्र र माटो पतिको समीपमा राखी पतिलाई शौचका निमित्त उठाउँथिन्। त्यस पछाडि आश्रमबाट अलिकति टाढा पुर्याई पतिलाई शौचका निमित्त बसाउँथिन् र आफू त्यो ठाउँबाट हटेर अल्ली पराउँथिन्। यतिन्जेल मेरा पतिदेवको शौच कर्म सकियो होला भन्ने अब जानेर यस्तो विचार गरी पतिको छेउमा जान्थिन् अनि शौच कर्मबाट निवृत्त भएका पतिलाई उठाएर आश्रममा ल्याउँथिन्। ल हेर्नुहोस्, यसरी सेवा गर्न लागिन्। कुनै हडबडी नगरिकन उनले आसनमा बसाउँथिन्। त्यस पछाडि माटो र पानीले पतिका पाउ पखालेर आचमन पात्र पतिका सामु राखी दत्युन टक्र्याउँथिन्। सुकुमारी राजकुमारीले शास्त्र सम्मत दत्युन पतिलाई टक्र्याएपछि जलाशयबाट स्नानका लागि ल्याइएको पावन र पवित्र जल तताउँथिन्। त्यसपछि विनम्र भई भन्दथिन्, हजुरको के आज्ञा छ? दत्युन गर्नुभयो, तातो पानी तयार गरेकी छु। त्यसैले हजुरले मन्त्र उच्चारण गर्दै अब स्नान गर्नुहोस्। यो होमको समय हो। अहिले प्रातः सन्ध्या उपस्थित भएको छ। हे पतिदेव, अब विधिपूर्वक अग्निहोत्र होम गरी देव पूजा गर्नुहोस् भनेर सबै सामग्री तयार गरिदिन्थिन्। एवं कन्यापतिम लब्ध्वा तपस्विन मनिन्दिता नित्यं पर्यचरत प्रीत्या तपसा नित्यमेव च नियमेव च। यसरी अनिन्दित आचरण भएकी सुकन्याले तपस्वी पति प्राप्त गरी नित्य प्रीतिपूर्वक तप र नियमका साथ आफ्ना पतिको सेवा गरिन्। सुन्दर मुहारले सुहाइएकी सुकन्या अग्नि र यहाँ पाहुनाहरूको सेवा गर्दै सधैँ आफ्ना पतिदेव च्यवन ऋषिको सेवामा तल्लीन भइन्। कुनै दिन सूर्यका छोरा दुवै अश्विनी कुमार क्रीडा गर्दै च्यवन ऋषिको आश्रममा आइपुगे। ती सूर्य नन्दन अश्विनी कुमारहरूले जलाशयमा गई नुहाएर आश्रमतर्फ फर्किरहेकी अङ्ग प्रत्यङ्गमा सौन्दर्य छाएकी ती सुन्दरी कन्यालाई देखे। देवकन्या चाहिँ राम्रै सुकन्यालाई देखेर अत्यन्तै मोहित भएका अश्विनी कुमारहरू छिटै तिनको समीपमा गएर आदर गर्दै भन्न लागे, आकर्षक नितम्ब भएकी हे सुन्दरी, केही बेर उभिनुहोस्। हात्ती झै मन्द गति भएकी हे सुन्दरी, हामी सूर्यका छोरा अश्विनी कुमार तपाईसँग केही जिज्ञासा लिएर आएका छौँ। यसरी हे पवित्र मुस्कान भएकी सुन्दरी, साँचो साँचो बताउनुहोस् कि तपाईँ कसकी छोरी हुनुहुन्छ? तपाईका पति को हुनुहुन्छ? हे सुन्दर नयनी, तपाईँ किन बगैँचामा उभिनु अथवा आउनु भएको छ? स्नान गर्न एक्लै किन यस तलाउमा आउनुभयो? के डर लाग्दैन कि किन एक्लै आउनुभयो? हे कमल नयनी, अतिशय शोभाले गर्दा तपाईँ दोस्री लक्ष्मी समान सुहाउनु भएको छ। हे सुन्दरी, हामी रहस्य जान्न चाहन्छौँ, त्यो तपाईँले बताउनुहोस्।
चञ्चल नयनले सुहाइए कि हे सुन्दरी, जति बेला तपाईँका कोमल र नाङ्गा पाउ भुइँमा पर्दछन्, हिँड्नका लागि अगाडि बढ्दछन्, त्यस बेला हाम्रो हृदयमा वेदना पैदा हुन्छ। हे सुन्दरी, तपाईँ विमानमा यातायात गर्न योग्य व्यक्ति हुनुहुन्छ, तर तपाईँ यो वनमा कसरी, किन जुत्ता नभएका नाङ्गा खुट्टाले भ्रमण गर्दै हुनुहुन्छ? किन यस वनमा तपाईँको भ्रमण भइरहेको छ? तपाईँ को हुनुहुन्छ? यसको बारेमा बताउनुहोस् सबै कुरा। तपाईँ 100 करोडौँ नगरवासीहरूलाई वरिपरि लिएर किन हिँडिरहनु भएको छैन? तपाईँ एक्लै किन हुनुहुन्छ हे सुमुखी? वास्तवमा तपाईँ राजकुमारी हुनुहुन्छ त्यस्तो लाग्दैछ हामीलाई, अथवा कि अप्सरा हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? साँचो साँचो बताउनुहोस्। जुन आमाले तपाईँलाई जन्माउनु भयो ती तपाईँकी आमा धन्य हुनुहुन्छ, तपाईँका पिता धन्य हुनुहुन्छ। हे निष्पाप सुन्दरी, तपाईँका पतिको भाग्य कति महान छ ओहो भन्ने विषयमा त हामी बयान नै गर्न सक्दैनौँ। तपाईँ जस्ती सुन्दरी तपाईँका पतिले प्राप्त गर्नुभएको छ। हे सुनयनी, यहाँको पृथ्वी तल देवलोक भन्दा उत्तम छ। यस पृथ्वी तलमा परेको तपाईँको पाउले यसलाई पवित्र तुल्याएको छ। यस वनमा बस्ने सबै मृग र पक्षी जसले तपाईँको दर्शन पाइरहेका छन् ती परम भाग्यशाली छन्। तपाईँको उपस्थितिबाट यो भूमि अति पावन बन्न पुगेको छ, बुझ्नुहोस्। हे सुनयनी सुन्दरी, तपाईँको कति प्रशंसा गरौँ? प्रशंसा गर्न सकिन्छ, सकिँदैन? अब साँचो साँचो बताउनुहोस् कि तपाईँ कसकी छोरी हुनुहुन्छ? तपाईँका पतिदेव कहाँ बस्नुहुन्छ? हामी आधारपूर्वक उहाँहरूको दर्शन गर्न चाहन्छौँ। तयो रीतिवत श्रुत्वा राजकन्याति सुन्दरी तावुवाच त्रपाक्रान्ता देवपुत्री नृपात्मजा। हे राजन, अश्विनी कुमारका यस्ता प्रकारका कुरा सुनिसकेपछि वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, हे राजन, यसरी अश्विनी कुमारहरूका जब कुरा सुनिसकेपछि अति सुन्दरी राजकुमारी लज्जित भइन्। त देवकन्या जस्ती ती राजकुमारीले अश्विनी कुमारहरूलाई भनिन्, तपाईँहरूले मलाई राजा सरियतीकी छोरी महर्षि च्यवनकी प्यारी पति जो पतिव्रता धर्मपत्नी भनेर चिन्नुहोस्। मेरा पतिले महर्षि च्यवनलाई आफ्नै इच्छाले प्रदान गरिएकी राजकुमारी भनेर तपाईँहरूले जान्नुहोस्। हे देवताहरू, मेरा परम तपस्वी पतिदेव दृष्टिविहीन हुनुहुन्छ, उहाँ वृद्ध हुनुहुन्छ। म अहोरात्र प्रसन्न मनद्वारा पतिदेवको सेवा गरिरहेकी छु। तपाईहरू दुवै पुरुष को हुनुहुन्छ? यहाँ किन आउनु भएको छ? मेरा पतिदेव अहिले आश्रममा विराजमान हुनुहुन्छ। तपाईहरू गएर आश्रमलाई पवित्र तुल्याउनुहोस्। तदा कर्ण्यवचो दस्रा उचतुस्ताम नराधिप। हे राजन, सुकन्याका वचन सुनेपछि अश्विनी कुमारहरूले भने, हे कल्याणी, तपाईँ जस्ती दिव्य सुन्दरीलाई तपाईँका पिताले किन वृद्ध तपस्वीका हातमा सुम्पिनु भयो त? यो त हुन नसक्ने कुरा थियो, कसरी सुम्पिनु भयो? हे सुन्दरी, तपाईँ यस वन्य प्रदेशमा बादलभित्र चम्किने बिजुली झैँ सुहाउनु भएको छ। तपाईँ जस्ती अनुपम सुन्दरी नारी त देवताहरूको लोकमा पनि देखिँदैन। तपाईँ यहाँ देखिनुहुन्छ, के कारण हो यस्तो? यो बताउनुहोस्। कालो केशपासले सुहाइए कि तपाईँ दिव्य वस्त्र र आभूषण एवं सबै किसिमका रत्न धारण गर्न योग्य हुनुहुन्छ। मृग चर्म एवं बल्कल वस्त्रले तपाईँको शोभा बढाएका छैन। हे सुन्दर जाङ भएकी, हे विशाल नयन युगलद्वारा सुहाइए कि सबैलाई प्यारो लाग्ने गुण अनि स्वभावले सुहाइए कि हे सुन्दरी, तपाईँ जर्जर र ती दृष्टिविहीन पतिलाई पतिको रूपमा प्राप्त गरेर यस वनमा अतिशय कष्टमय जीवनयापन गर्दै हुनुहुन्छ। हो, यो त ठिक कुरा होइन। तपाईँको यो स्थिति हेर्दा भन्नुपर्छ कि विधाताले यो अत्यन्त मूर्खतापूर्ण कृत्य गरेका छन्, यो गर्न नहुने कार्य गरे। हे नृत्यकलामा निपुण भएकी हे देवी, दृष्टिविहीन वृद्ध मुनिले तपाईँलाई व्यर्थ वरण गरेका छन्। नव यौवनमा पदार्पण गरेकी तपाईँका निमित्त वृद्ध ऋषि सुहाउन्नन्। कसरी सुहाउँछन् त? कामदेवले सुविचारित रूपमा तपाईँको माध्यमबाट पुष्पबाण प्रहार गर्दा ती बाण कुन लक्ष्यमा पर्न सक्छन्? जबकि तपाईँका पति यस्ता वृद्ध हुनुहुन्छ। सुन्दर एवं विशाल नयनले सुहाइए कि हे देवी, विधाताको बुद्धि निश्चय नै मन्द रहेको रहेछ, किनकि तपाईँ जस्ती नव यौवना सुन्दरीलाई एउटा दृष्टिविहीन पुरुषको हातमा सुम्पिदिएका छन्। हे सुनयनी, तपाईँले अरू कुनै पति वरण गर्नुहोस्, यसरी हुँदैन। हे कमल नयनी, दृष्टिविहीन पति पाएर आज तपाईँको जीवन नै व्यर्थ भएको छ।
तपाईँका लागि वनको वास र मृगचर्म धारण बिल्कुल योग्य देखिँदैन भन्ने कुरा हामी मान्दछौँ, हामी जान्दछौँ। यो राम्रो कुरा होइन। के गर्नु भाइ? सुन्दर अङ्ग भएकी हे सुलोचना, तपाईँले सावधान भई हामी दुई मध्ये कुनै एकलाई आफ्नो बरु पति बनाउनुहोस्। हे सुन्दरी, त्यो दृष्टिबिन मुनिको सेवा गरेर किन तपाईँले आफ्नो जीवनलाई बर्बाद गर्दै हुनुहुन्छ? हेर्नुहोस् है, यी अश्विनी कुमारहरूले पनि परीक्षा लिइरहेका छन् यी सुकन्याको। भन्दैछन् अभागी पालन एवं पोषण गर्ने सामर्थ्यले रहित र सबै किसिमका सुखभोगबाट वञ्चित मुनिलाई छाडेर तपाईँले हामी दुई मध्ये कुनै एकलाई वरण गर्नुहोस्। हे सुन्दरी, तपाईँले हामी मध्ये कुनै एकलाई वरण गरेर इन्द्रको नन्दन वन र कुबेरको चैत्र रथ वनमा सानन्द विहार गर्नुहोस् बरु। हे मानिनी, तपाईँ त्यस्ता वृद्ध अनि दृष्टिविहीनका साथ अपमानपूर्ण जीवन कसरी बिताउनुहुन्छ? तपाईँ शुभ लक्षणले सम्पन्न राजकुमारी हुनुहुन्छ, संसारको विहार भावना बुझ्नुहुन्छ। तपाईँले भाग्यहीन नारी झैँ यस निर्जन वनमा व्यर्थमा कसरी समय यापन गर्नुहोला? तपाईँ त भाग्यमानी हुनुहुन्छ, किन भाग्यहीन जस्तो गर्नुहुन्छ? कोइलीको झैँ मिठो स्वर भएकी हे सुन्दरी, सुन्दर मुहार भएकी हे रमणी, हे विशाल नयना युवती, आफ्नो सुखका लागि हामी दुई मध्ये कुनै एकलाई पतिको रूपमा वर्ण गर्नुहोस्। हे कृष्णधरी राजकुमारी, तपाईँले छिटै यी वृद्ध मुनिलाई छाडी हामीसँग देवलोकहरूमा गई अनेक थरी भोग गर्नुहोस्। सुन्दर केशपासले सुहाइएकी हे सुन्दरी, हे मृगनयनी, यस निर्जन वनमा एउटा वृद्ध पुरुषका साथ रहेर तपाईँले के सुख पाउनुहुन्छ? दृष्टिविहीन पुरुषको नित्य सेवा र नयाँ जवानी, यी दुई कुरा परस्पर विरुद्ध रहेका छन्। हे राजकुमारी, के तपाईँलाई दुःख भोग्नु नै अभिष्ट छ त? के आफूलाई दुःख भोग्नमै तपाईँ रमाउनुहुन्छ? दुःखै दुःखमा तपाईँ रमाउन चाहनुहुन्छ? नवयवः सुख भोग समिहितम, चञ्चल परेला भएकी हे सुन्दरी, नव यौवनले सुख भोगको कामना गरिन्छ। नव यौवनले सुख भोगको कामना गरिन्छ। हे चन्द्रमुखी सुन्दरी, तपाईँ अत्यन्त कोमल हुनुहुन्छ। वनबाट जल फल ल्याएर जीवन यापन गर्नु तपाईँका लागि उचित कर्म होइन, यो नगर्नुहोस्। तपाईँले अश्विनी कुमारहरूले यसरी भन्न लागे। तयोस्तद्भाषितं श्रुत्वा वेपमाना नृपात्मजा धैर्यमालम्ब्यतौ तत्र बभासे मितभाषिणी। यस्ता प्रकारले अश्विनी कुमारहरूका धर्म विरोधी र भोगानुरोधी वचन सुनेर थरथर काँपिरहेकी परिमित भाषिणी राजकुमारी सुकन्याले धैर्य धारण गरेर धैर्यद्वारा क्रोध थामेर अश्विनी कुमारहरूलाई भन्न लागिन्, हे देवताहरू, तपाईँहरू भगवान सूर्यका पुत्र हुनुहुन्छ, यो मैले जानिसकेँ। फेरि तपाईँहरू धर्म तत्त्वका ज्ञाता र देवताहरूद्वारा सम्मानित पनि हुनुहुन्छ। म जस्ती धर्मपरायण पतिव्रता नारीका पतिप्रति तपाईँहरूले जुन कुरा भन्नुभयो त्यो उचित छैन। तपाईँहरूले यसरी भन्नु हुँदैन पनि, यो भन्ने कुरा होइन। हे उत्तम देवताहरू, म आफै पहिला गएकी होइन, अपितु मेरा पिताजीले मलाई योग परायण मुनिका हातमा सुम्पिनु भएको। यस्तो स्थितिमा म तपाईँहरूद्वारा बताइएको यो नगर्ने कार्य म कसरी गर्छु? यस्तो मार्गमा म कसरी हिँड्न सक्दछु? म सक्दिनँ। महर्षि कश्यपबाट उत्पन्न सकल लोकका द्रष्टा र सकल कर्मका साक्षी भगवान सूर्य हुनुहुन्छ। उहाँले देखिराख्नु भएको छ। सूर्यका साक्षात् पुत्र हजुरहरूले मलाई यस्तो उपदेश दिन सुहाउँदैन। यस असार संसारमा कुलीन कन्याले आफ्नो पति छाडेर अरू पुरुषलाई कसरी वर्ण गर्न सक्दछिन्? धर्मको सिद्धान्त जान्ने तपाईँहरू दुवै आफ्नो इच्छा अनुसार यहाँबाट गइहाल्नुहोस्। म पतिको भक्तिमा समर्पित राजा सरियातीकी पुत्री सुकन्या हुँ। तपाईँहरूले मैले भनेको मान्नुहुन्न र अनुचित प्रस्ताव राख्नुहुन्छ भने म अवश्य श्राप दिनेछु। सुकन्याले यसरी भन्दी भइन्। त वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, इत्याह कर्णेव तस्या न सत्यौ विस्मितौ भृशं ताववृतां पुनस्तत्वेनां शङ्कमानौ भयं मुने। हे राजन, सुकन्याका वचन सुनेर अश्विनी कुमारहरू निकै अचम्ममा परे। त्यस पछाडि तपस्वी मुनि च्यवनको डरका कारण सशङ्क भई ती दुवैले कन्यालाई भने, सुन्दर अङ्ग भएकी हे राजकुमारी, तपाईँको यस पातिव्रत्य धर्मबाट हामी दुवै धेरै हर्षित भएका छौँ। हे नितम्बिनी, तपाईँले वर माग्नुहोस्, हामी तपाईँको कल्याणका लागि वर दिनेछौँ। हे उत्तम नारी, हामी निश्चय नै देवताहरूका
उत्तम वैद्य हुँ भन्ने कुरा तपाईँले थाहा पाउनुहोस्। हामीले आफ्नो चिकित्सा पद्धतिबाट तपाईँका पतिलाई युवा र रूपवान बनाइदिनेछौँ। यो कुरा बुझ्नुहोस्, तपाईँले चतुरतामा निपुण हे सुन्दरी। हामीले तपाईँका पति च्यवनलाई सुन्दर एवं युवा तुल्याएपछि हामी दुई र ऋषि च्यवन समान आकार प्रकारका देखिनेछौँ। अब तपाईँले चिन्ता नगर्नुहोस्, हामीले त तपाईँको मन पो छोडेका थियौँ। यस्तो कुरा नि, यो यस्तो कुरा आयो। समान रूप र शरीर भएका हामी तीनमध्ये कुनै एकलाई तपाईँले पति हुन् भनेर छान्नु पर्नेछ। त्यो समयमा आफ्ना पतिलाई तपाईँले चिन्नुहुन्छ कि हुन्न? अब हामी जस्तै सुन्दर बनाइदिन्छौँ, किनभने हामी त वैद्य हौँ नि त, हामी त डक्टर हौँ नि त। शल्यक्रिया गर्छौँ अनेक प्रकारका। यिनी अब आँखा देख्दैनन्, च्यवन मुनि, यिनलाई आँखा देख्ने बनाइदिन्छौँ। ल हेर्नुहोस् है, अब सबै कुरा गरिदिने भए। अब किनभने देवताहरूका डक्टर। ती दुवैका कुरा सुनेर राजकुमारी सुकन्या विस्मित भइन्। होइन, यस्तो हुन सक्दछ? त्यस पछाडि आफ्ना पति महर्षि च्यवन नजिकै पुगेर उनले अश्विनी कुमारहरूले बताएको अद्भुत कुरा बताउँदै भन्न लागिन्। सुकन्याले भनिन्, स्वामिन् सूर्यसुतौ देवौ सम्प्राप्तौ च्यवनाश्रमे दृष्टौ मया दिव्य देहौ नासत्यौ भृगुनन्दन। हे स्वामी, हजुरको आश्रममा सूर्यका छोरा दुई अश्विनी कुमार आउनु भएको छ। हे भृगुनन्दन, दिव्य शरीर भएका उहाँहरू दुवैलाई मैले मेरै आँखाले देखेकी छु। हे स्वामी, मेरो सर्वाङ्गमा छाएको सौन्दर्य देखेर ती दुवै कामासक्त भए। त्यस पछाडि तिनीहरूले मलाई भने, हामीहरूले तपाईँका पति महर्षि च्यवनलाई निश्चय नै दिव्य देह सम्पन्न नेत्र ज्योतिले युक्त तुल्याइदिनेछौँ, तर त्यसका लागि जुन शर्त छ त्यसबारे हामी बताउँछौँ। हामीले तपाईँका पतिलाई हामी दुई जस्तै रूप आकार र उमेरका तुल्याउनेछौँ, यो बनाइदिनेछौँ। एउटै रूप आकार र उमेरका हामी तीनजना सँगै उभिँदा तपाईँले तीनमध्ये कुनै एकलाई मेरा पति भनेर तपाईँले छान्नु पर्नेछ। हे स्वामी, उनीहरूका यस्ता कुरा सुनेर त्यस अद्भुत कार्यको विषयमा हजुरसँग सोधनी गर्न म यहाँ आएकी छु। हे सज्जन शिरोमणि प्राणनाथ, यस्तो सङ्कटापन्न अवस्थामा मैले के गर्नुपर्छ हजुरले बताउनुहोस्। देवताहरूको माया निकै दुर्जय हुन्छ। ती दुवैको कपट हो कि साँचो कुरा हो भन्ने मैले यो बुझ्न सकेकी छैन। हे सर्वज्ञ स्वामी, हजुरले आज्ञा दिनुहोस्। हजुरको यो जस्तो चाहना हुन्छ म त्यसअनुसार काम गर्नेछु। हजुरको आज्ञा भएन भने म काम गर्नेवाला छैन। यसरी भनेपछि च्यवन मुनिले भन्नुभयो, गच्छ कान्तेद्यना सत्यौ वचनान् मम सुव्रते आनयस्व समीपं मे शीघ्रं देवाभिषग्वरो। हे राम्रो पातिव्रत्य धारण गर्ने मेरी प्यारी सुकन्या, मेरो आज्ञा अनुसार अहिले तिमी अश्विनी कुमारहरूका समीपमा जाऊ। छिटै ती देवताका वैद्यहरूलाई यहाँ लिएर आऊ। फेरि उनी जुन कुरा भन्दछन् त्यो काम सम्पन्न पनि गर। उनीहरूले कुनै पनि लोभ लालचले गरेका छैनन्, यो हाम्रो कल्याणका लागि उनीहरूले गर्दैछन्। किनभने च्यवन मुनि त जान्नुहुन्थ्यो, सबै कुरा उहाँले थाहा पाउनुभयो र भनिदिनु हो। यसमा कुनै विचार विमर्श गर्नु पर्दैन। हे सुनयने, बताइदिनु हो। अब यसरी आफ्ना पति महर्षि च्यवनको आज्ञा पाएपछि ती सुन्दरी सुकन्याले उनीहरूका सामु गएर भनिन्, हे उत्तम देवता अश्विनी कुमारहरू, तपाईँहरूले आफ्नो प्रतिज्ञा अनुसार कार्य सम्पन्न गर्नुहोस्। सुकन्याको वचन सुनेर दुवै अश्विनी कुमार च्यवन मुनिका समक्षमा आइपुगे। तिनीहरूले राजकुमारी सुकन्यालाई भने, तपाईँका पतिलाई यस तलाउमा प्रवेश गराउनुहोस्। त्यसपछि रूप जवानी र नेत्र ज्योति प्राप्त गर्ने उद्देश्यले च्यवन ऋषि छिट्टै तलाउको जलभित्र प्रवेश गर्ने। च्यवनको जल प्रवेश पछि हेर्नुहोस् है, अब च्यवनले जल प्रवेश गरिसकेपछि दुवै अश्विनी कुमारहरू पनि जलभित्र प्रवेश गरे। अब उनीहरूले गर्ने जुन शल्यक्रियाको विधि थियो त्यो सबै त्यहीँभित्र भयो। हेर्नुहोस् है प्याराभक्त भागवतहरू। त्यस पछाडि तुरुन्तै ती तिनैजना तलाउबाट अब आफ्नो कार्य सकेर बाहिर आए। ती तिनैजनाका शरीर दिव्य थियो हेर्दा हेर्दै। हेर्नुहोस् है प्याराभक्त भागवतहरू। अघि वृद्ध जो दृष्टिविहीन च्यवन मुनि पनि अहिले त अश्विनी कुमारहरू जस्तै हुनुभएको छ। रूप समान थियो, तीनैजना समान उमेरका देखिन्थे। समान अङ्ग प्रत्यङ्ग भएका ती तिनै युवक दिव्य कुण्डल र अलङ्कारद्वारा अलङ्कृत थिए। ती तिनैजनाले एकैचोटि भने, हे सुन्दरी, हे कल्याणी, निर्मल अनुहार भएकी हे नारी, तपाईँले हामी मध्ये जसलाई चाहनुहुन्छ त्यसलाई वर्ण गर्नुहोस्, अथवा तपाईँले आफ्नो पति चिन्न पर्यो नि त।
सबैले भने अब को हो नि होइन, सबै अब तिनैजना छन्, तपाईँले भन्ने बित्तिकै त यो होइन रहेछ भन्ने कुरा थाहा भइहाल्थ्यो होइन। त्यसैले तिनैजनाले भने कि आफ्नो पतिलाई वरण गर्नुहोस्, चुन्नुहोस्। उत्तम मुहार भए कि हे कल्याणी, हामीमध्ये जसमा तपाईँको बढी प्रीति लाग्छ त्यसलाई वरण गर्नुहोस्। त देवताका कुमार झैँ प्रतीत हुने ती तिनैजनालाई रूप, अवस्था, स्वर, वेशभूषा र आकृतिका दृष्टिबाट एक समान जानेर राजकुमारी सुकन्या अन्योलमा परिन्। सुकन्याले आफ्ना पतिलाई राम्ररी चिन्न नसकेर व्याकुल भइन् अनि मनमा नै भन्न थालिन्, अब म के गरौँ, सबै देवकुमार समान छन्, त्यसैले यी मध्ये कसलाई पतिको रूपमा वर्ण गरौँ, कुन चाहिँ हुन् त मेरा पति भन्ने कुरा मैले सोच्न सकेकी छैन। सुकन्याले यसरी विचार गरिन्, यी दुवै देवता अश्विनी कुमारहरूले इन्द्रजाल रचेका छन्, यस्तो स्थितिमा अब म के गरौँ, मेरा सामु काल नै आए जस्तो छ। म आफ्ना पति च्यवन बाहेक अरू कसैलाई वर्ण गर्न समर्थ छैन। कुनै परम सुन्दर देवता नै किन नहोस्, म त्यसलाई वर्ण गर्न सक्दिनँ, मेरो यस्तो दृढ अवधारणा रहेको होस्। त यसरी राम्ररी विचार गरेर कृष्णधरी राजकुमारी सुकन्या कल्याणमयी पराम्बा भगवती भुवनेश्वरीको ध्यानमा तल्लीन भइन् र स्तुति गर्न लागिन्। अब पहिले शक्ति चाहियो नि त, छुट्याउने पनि त्यत्तिकै त ज्ञान हुँदैन, त्यत्तिकै त शक्ति हुँदैन। त सुकन्याले भुवनेश्वरीको हुने भगवतीको आराधना गर्न लागिन्। शरणम त्वं जगन्माता प्राप्तास्मि वृष दुखिता, हे जगदम्बा, म ठुलो कष्टले पीडित भई हजुरको शरणमा आएकी छु। हजुरले मेरो पातिव्रत्य धर्मको रक्षा गर्नुहोस्, म हजुरको चरणमा प्रणाम गरिरहेकी छु। कमलबाट पैदा हुनुहुने हे भगवती, हजुरलाई नमस्कार छ। शङ्कर भगवानकी प्यारी गौरी रूपा हे भगवती, हजुरलाई नमस्कार छ। हे विष्णुकी प्राण प्यारी भगवती लक्ष्मी, हजुरलाई नमस्कार छ। हे देवमाता सरस्वती रूपा भगवती, हजुरलाई नमस्कार छ। हजुरले नै सम्पूर्ण चराचरमय जगतको रचना गर्नुभएको छ। हे भगवती, हजुरले सावधान भई कति पनि विचलित नभएर यस जगतको रक्षा गर्नुहुन्छ। फेरि हजुरले नै लोकमा शान्ति ल्याउन चराचरमय जगतलाई आफूमा लीन गराउनुहुन्छ। हे भगवती, हजुर ब्रह्मा विष्णु र सदा शिवकी सम्मानित आमा हुनुहुन्छ। हजुरले अज्ञानीहरूलाई बुद्धि र ज्ञानीहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। परम पुरुष पर ब्रह्मका लागि प्रिय दर्शना हजुर आज्ञा रूपिणी र प्रकृति रूपिणी पनि हुनुहुन्छ। हजुरले निर्मल आत्मा भएका भक्तहरूलाई भोग र मोक्ष दुवै प्रदान गर्नुहुन्छ। हे भगवती, हजुरले अज्ञानीहरूलाई दुःख र सात्विक प्राणीहरूका लागि सुखका साधन पनि जुटाउनुहुन्छ। हे आमा, हजुरले योगीहरूलाई योग सिद्धि विजय र कीर्ति पनि प्रदान गर्नुहुन्छ। हे भगवती, हे आमा, आज म ठुलै अन्योलमा परेकी छु, त्यसैले हजुरको शरणमा परेकी छु। हे आमा, म चिन्ताको सागरमा डुबेको छु। हे आमा, कृपया मलाई मेरो स्वामी कुन चाहिँ हुनुहुन्छ त्यो चिनाउनुहोस्। यी देवता अश्विनी कुमारहरूले अत्यन्त कपटपूर्ण चरित्र सामु ल्याएका छन्। अहिले मेरो बुद्धिले काम गरेको छैन, मैले कसलाई मेरा पति भनेर वर्ण गरौँ। हे सर्वज्ञ भगवती, मेरो सतीव्रतलाई ख्याल गरेर मलाई मेरा पतिको दर्शन गराउनुहोस् भनेर यसरी भगवतीको स्तुति गर्न लागिन्। ल हेर्नुहोस् है, यसरी सुकन्याले स्तुति गरेपछि सती सुकन्याले भगवतीको कृपाद्वारा ज्ञानोदय भएपछि मनबाट मेरा पति यिनै हुन् भन्ने निश्चय गरेर समान उमेर र सौन्दर्य भएका ती तीन पुरुषलाई राम्ररी निहालेर आफ्ना साँच्चीकै पति ऋषि च्यवनलाई चयन गरिन्। भक्तवत्सल भगवानको जय होस्। भगवतीबाट यो ज्ञान भयो त त्यही अनुसार उनले चयन गरिन्। त भगवतीको कृपाले प्रसन्न भएका उत्तम देवता अश्विनी कुमारहरू सुकन्याको सती धर्म देखेर प्रसन्न भए। ती दुवै च्यवन मुनिबाट बिदा लिएर स्वर्गमा जानका लागि तयार भए। ल हेर्नुहोस्, महातेजा च्यवन ऋषिले रूप, आँखा, पत्नी र जवानी सबै कुरा पाई खुसी भए। अब ल हेर्नुहोस्, आफूले रूप पनि राम्रो पाउनुभयो, अब जवान अवस्थामा पनि उहाँ आउनुभयो, आँखा पनि प्राप्त गर्नुभयो, सुन्दर पत्नी पनि प्राप्त गर्नुभयो च्यवन मुनिले। अश्विनी कुमारहरूलाई त्यो समयमा भन्नुभयो च्यवन मुनिले, हे उत्तम देवताहरू, तपाईहरूले ममाथि ठुलो उपकार गर्नुभएको छ। मैले यस सुन्दर संसारमा सुकेशी र पतिव्रता पत्नी पाएर ठुलो सुख अनुभव गरेको छु। म दृष्टिविहीन, वृद्ध, विरूप र भोगहीन भई वनमा बस्ने मैले प्रतिदिन घोर कष्ट पाइरहेको थिएँ। तपाईँहरूले मलाई आँखा दिनुभयो, अद्भुत यौवन र रूप पनि दिनुभयो। त्यसैले म तपाईँहरूले गरेको उपकारका लागि केही गर्न चाहन्छु। हे अश्विनी कुमारहरू, जसले उपकार गर्ने
प्रियका प्रति प्रत्युपकार गर्दैन त्यस मानिसलाई धिक्कार छ। त्यो मानिस पृथ्वीमा सधैँ ऋणी भएर बाँच्दछ। त्यसकारण अहिले म तपाईँहरूले चाहेको केही कुरा दिन चाहन्छु। हे उत्तम देवता, तपाईँहरूले बनाएको नयाँ शरीरको ऋण ममाथि छ। म त्यसबाट मुक्त हुन चाहन्छु। त्यसैले देवता र दानवहरूबाट प्राप्त गर्न नसक्ने वर म दिन चाहन्छु। तपाईँहरूले आफ्नो मनको इच्छा खोल्नुहोस्। तपाईँहरूको मनमा के इच्छा छ त्यो भन्नुहोस्। म तपाईँहरूले गर्नुभएको पुण्यबाट प्रसन्न भएको छु। ती दुवै देवताले मुनिको वाक्य सुनेर परस्पर विचार गरी सुकन्याका साथ विराजमान उत्तम मुनि च्यवनलाई भने, हे मुनि, पिताश्री सूर्यको कृपाले हाम्रा सबै मनोरथ पूर्ण भएका छन्। तर एउटा समस्या छ। देवताहरूका साथमा बसेर सोमपान गर्ने हाम्रो ठुलो इच्छा यो पुरा भएको छैन, त्यो बाँकी छ। एकपटक सुमेरु पर्वतमा ब्रह्माजीद्वारा आयोजित महायज्ञमा देवराज इन्द्रले हामी दुई दाजुभाइलाई यी वैद्य हुन्, यी डाक्टर हुन्, यिनलाई सोमपान गर्ने अधिकार छैन भनेर सोमपात्र ग्रहण गर्न दिएनन्। त्यसकारण हे धर्मज्ञ, हे तपस्वी, तपाईँ यदि समर्थ हुनुहुन्छ भने हाम्रो कार्य पुरा गराउनुहोस्। हाम्रो चाहिँ प्यारो इच्छालाई विचार गरेर तपाईँले हामीलाई सोमपायी बनाउनुहोस्। सोमरस पिउने इच्छा हाम्रो लागि दुर्लभ भएको छ। त्यो इच्छा तपाईँबाट पूर्ण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अश्विनी कुमारहरूको मधुर वचन सुनेर महर्षि च्यवनले उनीहरूलाई भने, तपाईँहरू दुई दाजुभाइले म बुढो मानिसलाई नवयुवा र सुन्दर तुल्याउनु भएको छ। तपाईँहरूको कृपाबाट मैले पतिव्रता पत्नी प्राप्त गरेको छु। त्यसकारण मैले यसरी प्राप्त गरेको छु। अब त्यसकारण मैले सरियाती राजाद्वारा आयोजित अथवा आयोजना गरिने महायज्ञमा इन्द्र महाराजका सामु प्रसन्नताका साथ तपाईँहरूलाई सोमपानको अधिकारी म बनाउनेछु। तपाईँहरूलाई सोमपान म दिलाउनेछु। म यो साँचो कुरा भनिरहेको छु, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। भक्तवत्सल भगवानको जय। मुनिको प्रतिज्ञा वचन सुनेर अश्विनी कुमारहरू स्वर्गतर्फ त्यो समयमा लागे। हेर्नुहोस् है प्यारा भक्त भागवत, स्वर्गतर्फ गया। अब यस्ता प्रकारले स्वर्गतर्फ लागिसकेपछि महर्षि च्यवन पनि सुकन्यालाई साथमा लिएर आश्रमतर्फ जानुभयो। च्यवनस्तां गृहीत्वा तु जगामाश्रम मण्डलम। अब के भयो त यी अश्विनी कुमारहरूले पनि देवताहरूका सामुन्नेमा बसेर अब काहीँ चाहिँ भोजन अथवा अरूले दिएको चाहिँ हवनको सामग्री अथवा हवनीय पदार्थ प्राप्त गर्न सकेका थिएनन् भन्ने कथा प्रसङ्गहरू पनि छ। यहाँ सोमपानको कुरा छ। कुरो त एउटै हो जसरी भए पनि प्यारभक्त भागवतहरू। अब यहाँ के हुन्छ त, च्यवनेन कथं वैद्यौ तौ कृतौ सोमपायिनौ वचनं च कथं सत्यं जातं तस्य महात्मनः। जन्मेजयले भन्नुहुन्छ, हे वेदव्यासजी, महर्षि च्यवनले देवताका वैद्य अश्विनी कुमारहरूलाई कसरी सोमपान गर्न योग्य तुल्याउनु भयो त, अनि कसरी महात्मा च्यवनको जुन वचन थियो त्यो वचन सत्य भयो त, त्यो हामी सुन्न चाहन्छौँ। देवराज इन्द्रको बलका सामु मनुष्य रूप च्यवन ऋषिको बल कुन तहसम्म प्रभावकारी हुन सक्यो। सुनिन्छ कि इन्द्र महाराजले वैद्य भएका कारण सोमपान गर्नबाट वञ्चित गरिएका धर्मनिष्ठ अश्विनी कुमारहरूलाई महर्षि च्यवनले सोमपान गर्ने अधिकार दिलाउनु भएको थियो। हे धर्मनिष्ठ प्रभु, यो आख्यान आश्चर्यजनक रहेको छ। मलाई यसबारे राम्ररी सुनाउनुहोस्। म फेरि अहिले सबै कुरा छाडी च्यवनको चरित्र श्रवण गर्न उत्सुक भएको छु। अब म सुन्न चाहन्छु कसरी चाहिँ ऋषि सफल हुनुभयो त यो कुरामा। किनभने अब देवताहरूका राजा इन्द्र, उनले त मान्दैनथे, त वज्रलाई सिद्ध्याइदिन पनि सक्थे, तर के गर्नुभयो यहाँ भनेर यसरी प्रश्न गरेपछि अब वेदव्यासजी भन्नुहुन्छ, निशामय महाराज चरितं परमाद्भुतं च्यवनस्य मखे तस्मिन् शर्यातेर भुवि भारतः। ल हेर्नुहोस्, अब यहाँ कुनै यज्ञ गर्नु पर्यो, यज्ञमा हवनीय द्रव्य लगाउनु पर्यो, त्यसका लागि देवताहरूलाई निमन्त्रण गर्नु पर्यो। त्यो समयमा अश्विनी कुमारहरूलाई पनि त निमन्त्रणा गर्नु पर्यो। त अब यो योजना यहाँनिर बनाइन्छ। यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे भारत वंशी महाराज जन्मेजय,
सुन्नुहोस्, पृथ्वीमा सम्पन्न गर्न लागि महाराजा सरियातीको यज्ञमा च्यवन ऋषिले जुन अद्भुत चरित्र उपस्थित गर्नुभयो त्यसबारे यहाँ म सुनाउँछु भनेर भन्नुहुन्छ। महर्षि च्यवन सरियातीकी छोरी सुकन्यालाई पत्नीको रूपमा प्राप्त गरेर देवता तुल्य देखिनुभयो। अब देखिराख्नु भएको थियो। प्रसन्नात्मा महर्षि च्यवनले त्यसबेला कुनै देवताले देवाङ्गनासँग विहार गरे झैँ सुकन्यासँग विहार पनि गर्नुभयो। त्यस पछाडि कुनै दिन सरियातीकी रानी वनवासिनी छोरी सुकन्यालाई सम्झेर चिन्ताले व्याकुल भई र पति सरियातीलाई भनिन्। अब यसरी व्याकुल भइन् र आफ्नो पतिलाई भनिन्, हे महाराज, हजुरले वनमा गएर दृष्टिविहीन मुनिका हातमा छोरीलाई सुम्पिदिनु भएको छ। अब यसबेला ती कन्या के गर्दै होलिन्, कतिको दुःख कष्ट पाइन् अथवा मृत्युलाई प्राप्त गरिन्, जिउँदैछिन्, हेर्न त जानु पर्यो नि भन्ने विषयमा सबै कुरा छाडी जानकारी लिनुहोस्। अब यो कुराको बारेमा जानकारी लिनुहोस् भनेर आफ्नी पत्नीले यसरी भनिसकेपछि अब सरियाती राजाले के गर्नुहुन्छ? प्यारो भक्त भागवतहरु, अब यहाँ पत्नीले त भनिन्, के भनिन्? हे प्राणनाथ, सर्वप्रथम हजुर आदरपूर्वक महर्षि च्यवनको आश्रममा हेर्न जानुहोस् र ती दृष्टिविहीन बुढा ऋषि च्यवनलाई पतिको रूपमा प्राप्त गरी आश्रम वासिनी तपस्विनीहरूको रूपमा रहेकी सुकन्याले के गरिरहेकी होलिन् त्यो हजुरले गएर विचार गर्नुहोस्। म छोरीको सन्तापले मन डराएर बसिरहेकी छु। हे प्राणनाथ, गएर अब कस्ती भई दुब्ली पातली कस्ती भई गएर हेर्नुहोस् र खबर लिएर आउनुहोस् भनेर यसरी बिन्ती गरेकी छन् रानीले। अब राजाले के भन्नुहुन्छ, के गर्नुहुन्छ त्यो अर्को भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।